नमस्ते, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले सेयर बेचिसकेपछि डब्ल्युसिसी क्यालकुलेसन र सेयर ट्रान्सफर कसरी गर्न सकिन्छ भन्ने बारेमा जान्नेछौँ। र जसका लागि तपाईँले पहिला सेयर चाहिँ बेचिसक्नु हुनुपर्नेछ र त्यसपछि तपाईँले आफ्नो मेरो सेयरको एपमा गएर लगइन गरी यो ड्यासबोर्डमा तपाईँले माई पर्चेस सोर्समा क्लिक गरी यहाँनिर स्क्रिप्टको नाम चुज गर्नुपर्ने हुन्छ। र मैले चाहिँ आज सिएफसिएल बेचेको छु, जुन नाम म सर्च गर्न चाहन्छु। र यसको चाहिँ डब्लुसिसी क्यालकुलेसन भइसकेको छ र क्यालकुलेसन भइसकेकोलाई चाहिँ हामीले गर्नु पर्दैन। र त्यस पछाडि चाहिँ माई इडिएसमा गएर ट्रान्सफर सेयर मगाएर गर्नुपर्ने हुन्छ। र यसरी गरिसकेपछि तपाईँले यहाँ चुज गर्नुहोला र चुज गरिसकेपछि र यसरी आएपछि होल्डिङ डेज गरेपछि प्रोसिड गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि प्रोसेस एन्ड अपडेट भन्ने आउँछ र सेभ सक्सेसफुल्ली भएपछि माई इडिएसमा गएर तपाईँले ट्रान्सफर सेयर गर्न सक्नुहुनेछ। यो खुल्दैछ, खुल्न एकछिन टाइम लाग्छ। तपाईँहरूले चाहिँ बेचेको भोलिपल्टको डेट अर्थात् बेचेको भन्दा भोलिपल्ट 10 बजेभित्र चाहिँ यो सेयर ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ, अन्यथा तपाईँहरूलाई 20% पेनाल्टी लाग्नेछ। हजुर, यसरी ट्रान्सफर अफ सेयर आइसकेको छ। यसमा भ्यू डिटेल गर्नुहोला र त्यसमा यो क्लिक गर्नुहोला, प्रोसिड गर्नुहोला। त्यस कारण यहाँ सबै तपाईँहरूले डिटेल हेर्न सक्नुहुनेछ। यति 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 क्वान्टिटीको, यति यति चाहिँ डब्लुसिसी, र यसमा आइए किमा र कन्फर्म गर्नुहोला। र यसरी गरिसकेपछि सक्सेसफुल्ली रिक्वेस्टेड फर ट्रान्सफर सेयर भनेर आउँछ। यति गरिसकेपछि तपाईँहरूको सेयर चाहिँ सक्सेसफुल्ली ट्रान्सफर हुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्य नयाँ नयाँ भिडियोहरूका लागि यहाँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला।